सबैलाई जय मसीह। हामी अन्त्यको समय अगमबाडीहरू र हाम्रो समझ भन्ने विषयमा बितेको समयदेखि अध्ययन गर्दै आइरहेको छौँ। खासमा यो बाइबल अध्ययन हो। यो बाइबल अध्ययनले तपाईँ हामीलाई अन्त्यको समयलाई कसरी चिन्ने, जान्ने अनि त्यो अन्त्यको समयमा कस्तो कस्तो मानविकी सङ्कष्टहरू आइपर्छ, भौतिक सङ्कष्टहरू, प्राकृतिक विपदहरू आइपर्छ अनि त्यस कुराहरूको बारेमा हाम्रो धर्मशास्त्र बाइबलमा परमेश्वरको वचन के छ, त्यसलाई कसरी बुझ्ने भन्ने कुराको सिलसिलामा हामी यो बाइबल अध्ययन गर्दै आइरहेछौँ। तपाईहरु जो यहाँ भेला हुनु भएको छ, तपाईहरुलाई धेरै धन्यवाद। म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर अहिले आइ नपुग्नु भएको, एकछिनमा आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि, विश्वासी जनहरू, पास्टर अगुवाज्यूहरूलाई म स्वागत गर्दछु। आउनुहोस् हामी सुरुमा प्रभुलाई प्रार्थनामा आदर गरौँ। पिता, धन्यवाद दिन्छु तपाईले हामीलाई आफ्नो वचनहरू पठाउनु भएको छ ताकि हामी समयलाई चिन्न सकौं र त्यो समयमा तपाईले हामीलाई के गर्न भन्नुभएको छ र हामीले के गर्नुपर्ने हो, कसरी हामी सबै प्रकारको विषम परिस्थितिहरूमा, दुःखहरूमा, चुनौतीहरूमा, संसारमा भइरहेको सङ्कष्टहरूमा खडा हुनुपर्ने हो, त्यो कुराहरू हामीले अपनाउन, ग्रहण गर्न र ती कुराहरूमा खडा भएर हाम्रो हृदयको निश्चयता बनाएर सबै समयमा खडा रहन सक्न आज हामी तपाईले दिनुभएको वचनहरूमाथि विचार गरिरहेछौँ, मनन गरिरहेछौँ। हामी बिन्ती गर्छौँ तपाईँ पवित्र आत्मा परमेश्वरले हामी सबैलाई बाटो देखाउनुहोस् र हामीलाई अगुवाई गर्नुहोस्। येशूको नाउँमा माग्दछौँ, आमेन। म फेरि पनि आज यो बाइबल अध्ययनमा भेला हुनु भएको अगुवा पास्टरज्यूहरू, विश्वासी ज्यूहरू, दाजुभाइ दिदीबहिनी, हाम्रो छोराछोरीहरू सबैलाई स्वागत गर्न चाहन्छु। बितेको समयमा मैले हजुरहरूको समक्षमा जे कुराहरू परमेश्वरको वचनबाट राखेको थिएँ, त्यसमा हामीले के कुराहरूमा चर्चा गरेको थियौँ त्यसको बारेमा म दोहोर्याउन चाहन्छु। पहिलो कुरा थियो मलाकीको अगमबाडीहरूको बारेमा हामीले चर्चा गर्यौं। मलाकीको पुस्तकमा चाहिँ अन्त्यको समय र महासङ्कष्टको समयको बारेमा जो लेखिएको थियो त्यो हामीले हेर्यौं। अनि पहिलो भागमा हामीले हेरेको अर्को बुँदा थियो महासङ्कष्टको सुरुवात र येशूको पुनः आगमनको बारेमा हामीले त्यहाँ हेर्यौं। महासङ्कष्टको प्रकृति, समय चक्रमा दोहोरिने वा नयाँ सङ्कटहरू उत्पन्न हुने कुराहरू हामीले हेरेको थियौं। महासङ्कष्ट चाहिँ कुनै तिथि मितिमा सुरु भएर नियमित रूपमा भएर त्यो सिद्धि जाने होइन कि त्यसको प्रकृति चाहिँ कस्तो हुन्छ भन्दा एक किसिमको सङ्कट भयो अनि त्यो सङ्कट फेरि पनि अर्को समयमा दोहोरिने वा आउने समयहरूमा नयाँ प्रकारको, नयाँ प्रकृतिको सङ्कष्टहरू देखा पर्ने, त्यो एउटा चक्रमा, समयको चक्रमा यो महासङ्कष्ट देखा पर्छ। अहिले हामी कतिपय विश्वासीहरूले यो सङ्कष्टको समय आयो अनि आँधी बेरीहरू आइरहेछ, भूकम्पहरू गइरहेछ, कोरोना भाइरसको महामारी आयो अनि यो चाहिँ निरन्तर चलेर मानव समुदायमा ठुलो बाधा उत्पन्न हुने, नाश हुने, जो हामीलाई शङ्का लाग्छ, त्रास लाग्छ। वास्तवमा महासङ्कष्टको समय त्यसरी एकपटक सुरु भएर भक्कै नाश हुने भन्ने होइन। यो त एउटा येशू ख्रीष्ट आउनु भएपछि, यूहन्ना र येशू ख्रीष्ट आएपछिदेखि धार्मिकताको 1000 वर्षको राज्यको समयलाई छोडेर त्यो 1000 वर्षको राज्यपछि पनि पृथ्वीको अन्त्य, महाविनाशसम्मै हुन आउने घटनाहरूलाई परमेश्वरले उहाँको पुस्तकमा दिनुभएको छ, जसको बारेमा
हामी यो समयहरूलाई चिन्नको निम्ति अध्ययन गरिरहेका छौँ। महासङ्कष्ट किन आउँछ त? महासङ्कष्ट आउँछ भनियो, आइ पनि रहेको छ। किन आउँछ त? हामीले बितेको पाठमा हेर्यौं कि महासङ्कष्ट चाहिँ व्यवस्थामा पाप आएको कारण, पापले दुष्परिणामहरू निकालेको कारण सङ्कष्ट आउँछ। त्यो सङ्कष्ट पृथ्वीमा, आकाशमा, मानिसहरूको राज्यमा, वातावरणमा, आर्थिक क्षेत्रमा त्यो सङ्कष्टहरू आउँछ। अनि हामीले पाइरहेको, जिइरहेको वातावरण, मौसम विज्ञानमा पनि त्यो सङ्कष्टहरू आउने हामी थाहा गर्छौँ। अब व्यवस्थामा पाप कसरी? किनभने मानिसहरूले परमेश्वरलाई पछ्याएनन्, परमेश्वरको आराधना गरेनन्। कोही पनि मानिसहरूले उनीहरूले गर्ने आफ्नो काममा, आफ्नो जिम्मेवारीमा परमेश्वरको इच्छा र मापदण्डलाई पछ्याएनन्। त्यसकारण व्यवस्थामा पाप आयो। अनि जब परमेश्वरले राख्नु भएको प्राकृतिक नियमहरूको विरुद्धमा, परमेश्वरले राख्नु भएको उहाँको धार्मिक व्यवस्थाको विरुद्धमा फरक किसिमको कामहरू हुन आयो, त्यसलाई परमेश्वरले पाप भन्नुभयो अनि त्यसले सङ्कष्ट उत्पन्न गर्यो। हामीले बितेको समयमा हेरेको एउटा मुख्य बुँदा के थियो भन्दा, यूहन्ना र येशूको समयदेखि सुरु भएको अन्त्यको समय र महासङ्कष्टको समयमा चाहिँ महासङ्कष्टको घटनाहरू सुरु हुनुभन्दा अगावै परमेश्वरले आफ्नो एलियालाई पठाउनुहुन्छ अनि उहाँले मानिसहरूको हृदय चाहिँ परमेश्वर बाबुतर्फ फर्काउनुहुन्छ अनि उहाँ चाहिँ येशू नै हुनुहुन्थ्यो भनेर हामीले बुझिसकेको छौँ, हो कि? अनि अर्को कुरा हामीले बितेको पाठमा के हेर्यौँ भन्दाखेरि येशूले गर्नुभएको कामहरू चाहिँ, येशूले गर्नुभएको आश्चर्य कर्महरू, येशूले दिनुभएको शिक्षाहरूबाट हामीले यो प्रमाण पायौँ, यो कुरा बुझ्यौँ कि अन्त्यको समयमा हुन आउने महासङ्कष्टबाट मानव जातिलाई, राष्ट्रलाई, समुदायलाई, व्यक्तिलाई बचाउने, छुटकारा दिने चाहिँ येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ है भन्ने कुरा हामीले बितेको समयमा हेर्यौँ। अनि यो हुन आउँछ, येशूले सक्नुहुन्छ भन्ने गवाही हामी हौँ। येशूले गर्न गर्नुहुन्छ भन्ने कुराको प्रमाण पनि हामीसँग छ, किनभने येशूले त्यो कुराहरू देखाउनु भयो। अब आज चाहिँ म तिनै कुराहरूलाई तपाईहरुको समक्षमा अगाडि बढाउँछु जो परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जसलाई तपाईलाई मैले पढ्नुपर्छ, मनन गर्नुपर्छ, परमेश्वरको अगुवाई पाउनुपर्छ, वचनमाथि प्रकाश पाउनुपर्छ। अनि परमेश्वरको वचनमाथि प्रकाश पाउनु, अगुवाई पाउनु भनेको चाहिँ तपाईको शक्ति हो, तपाईको क्षमता हो। अनि जब तपाईले वचनमाथि प्रकाश पाउनुहुन्छ भने कुनै कुराले तपाईलाई हल्लाउँदैन। तपाईलाई एउटै कुराले हल्लाउँछ जो चाहिँ परमेश्वर नै हुनुहुन्छ, हो कि? त्यसो भएपछि जब परमेश्वरले तपाईं र मलाई उहाँको सामर्थ्यमा, उहाँको शक्तिमा सुरक्षा छ भनेर भन्नुहुन्छ भने हामी संसारमा अरु मानिसहरूले गरे जस्तो चिन्ता फिक्री र आदेशमा हामीले हाम्रो जीवनलाई तलमाथि पार्नु पर्दैन, हरेस खानु पर्दैन। तर त्यो कुरा हुनको निम्ति हामीले परमेश्वरको वचनहरूको प्रकाश पाउनु र त्यसलाई मनन गर्नु र त्यो कुराप्रति भरोसा राख्नु, हृदयको निश्चयता लिनु चाहिँ हामीलाई खाँचो पर्ने कुरा हो। र यो बाइबल अध्ययनले तपाईहरु सबैलाई त्यो कुरा हुनमा केही सहायता पुर्याउला कि भन्ने मैले आशा राखेको छु। अब येशूले अन्त्यको समयमा सङ्कष्टहरू आउँछ, तिमीहरूलाई गाह्रो पर्छ, तिमीहरूले बिलौना गर्नेछौ, पृथ्वीमा, आकाशमा, समुद्रमा, अन्तरिक्षमा अचम्मको घटनाहरू घट्छ भन्ने कुराहरू येशूले आफ्नो शिक्षा दिँदाखेरि प्रशस्त मान्छेहरूलाई देखाउनु भयो, भनिदिनु भयो।
अब यो अघि पनि मैले भने बितेको पाठमा हामीले के पढेको थियौँ भन्दा महासङ्कष्ट चाहिँ किन भन्ने एउटा प्रसङ्ग थियो। अब तपाईले मत्तीको पुस्तक 23 अध्यायको 1 पददेखि 36 पदसम्म मजाले दोहोऱ्याइ पढ्नुहोस्। त्यहाँ तपाईले महासङ्कष्ट किन हुन्छ, किन हुन आउँछ भन्ने कुराको उत्तर पाउनुहुन्छ। हामी मध्ये कतिलाई लाग्ला परमेश्वरले किन मान्छेहरूलाई दुःख दिनुभएको होला नि, किन यो सङ्कष्टको घडी ल्याउनु भयो होला। यदि परमेश्वरको हातमा सबै कुराहरू छ भने, सबै कुराहरूमाथि उहाँले शासन गर्नुहुन्छ भने, सबै कुराहरूमाथि उहाँको नियन्त्रण छ भने किन होला नि मानिसहरूलाई यो सङ्कष्ट ल्याउनु भएको। यस्तो लाग्नु स्वाभाविक हो। तर यसको उत्तर महासङ्कष्ट आउनुको पछाडि किन आउँछ, के भएर आउँछ भन्ने पृष्ठभूमि चाहिँ मत्ती 23 अध्यायको 1 देखि 36 पदसम्म दिएको हामी पाउँछौँ। म तपाईलाई त्यहाँ भएको केही मुख्य कुराहरू बुझ्नको निम्ति बताउन चाहन्छु। त्यहाँ यस्तो दिएको छ कि त्यो देशमा इस्रायलमा व्यवस्थाको जिम्मेवार मान्छेहरू भनेको शासकहरू, अनि शासकहरू दुई प्रकारको थिए त्यतिखेर। एउटा चाहिँ देशको प्रशासन चलाउने, व्यवस्था चलाउने, न्याय कायम गर्ने, प्रशासन चलाउने मानिसहरू थिए शासकहरू। अर्को चाहिँ को थिए, त्यो देशका मानिसहरूको धार्मिक व्यवस्थालाई कायम गर्ने प्रधान पुजारीहरू, धर्मगुरुहरू थिए, अगुवाहरू थिए। अनि यी दुवै प्रकारका मानिसहरूले राज्यको शासन चलाउनेले देशको प्रशासन हेर्थ्यो, न्यायको क्षेत्रहरू हेर्थ्यो, मानिसहरूमाथि आइपरेको समस्याहरूलाई राज्यले, सरकारले के गर्न सक्छ, कसरी सुल्झाउन सक्छ भन्ने कुराहरू हेर्थ्यो। भनेदेखि राज्यका त्यो देशमा भएका धर्मगुरुहरूले चाहिँ परमेश्वरको धार्मिकता सिकाउँथे, उनीहरूको यो जिम्मा थियो। अनि धर्मका पुजारीहरू, शास्त्रीहरू, राजा र तिनका अधिकारीहरूले परमेश्वरको व्यवस्थालाई मानिसहरूको निम्ति प्रशस्त बयान गरेका थिए, हैन। मानिसहरूलाई अन्याय पर्यो भने के गर्नुपर्छ, मानिसहरूले खान लाउन पाएनन् भने, पेशा गर्न पाएनन् भने के हुन्छ, राज्यको दायित्व के हो कि। अनि मानिसहरूको आत्मिक र धार्मिक व्यवस्था उन्नत बनाउनको निम्ति पुजारीहरूको धार्मिकता, परमेश्वरको धार्मिकता सिकाउनेहरूले के गर्नुपर्छ, यी कुराहरूको प्रशस्त नियमहरू, व्यवस्थाहरू, विधानहरू, विधिहरू, चलनहरू, परम्पराहरू इस्रायलमा थियो। त्यति हुँदा पनि त्यहाँ के थियो भन्दा न त त्यहाँको राजा अनि उसका अधिकारीहरूले, न त धार्मिकता सिकाउने पुजारी, तिनका अगमवक्ताहरू, सेवकहरू, शास्त्रीहरू, फरिसीहरूले गरेको काम के थियो। तिनीहरूको कामले मानिसहरूलाई कुनै होलो खुकुलो, सुख सुविधा, उनीहरूको आत्मिकी उन्नति, भौतिकी उन्नतिहरू भइरहेको अवस्था हामी त्यहाँ पाउँदैनौँ। तर जब राज्यले देशको नियम कानुन लागू गर्नु पर्थ्यो, त्यो नियम कानुनहरू राज्यको कर्मचारीद्वारा, सिपाहीहरूद्वारा, हरेक त्यतिखेरको जनताका समुदायहरूको हरेक व्यक्ति घर परिवारमै त्यो कुराहरू लागू हुन्थ्यो, हैन। तर त्यो कुरा उनीहरू आफैले चाहिँ गर्दैनथे, दोहोरो चरित्र थियो। अनि इस्रायलमा ती धर्म सिकाउने मानिसहरू पिता गुरुज्यू भनिन रुचाउँथे। अनि मानिसहरूले देख्दाखेरि परमेश्वरको व्यवस्था जो विधिको रूपमा हुन्थ्यो त्यो सबै गर्थे। तिनीहरूले के गरे हामीलाई थाहा छ।
जिराको, पदिनाको, धनियाको समेत दशांश तिनीहरूले परमेश्वरको मन्दिरमा लान्थे। तर बाइबलमा के लेखेको छ? तर परमेश्वरको विधि र विधानलाई त्यसरी पालना गर्नुपर्ने धर्मगुरुहरू, जनताका शासकहरू अनि समाजका प्रधानहरू, फरिसीहरू, शास्त्रीहरूले के चाहिँ गर्दैनथे? त्यो परमेश्वरको व्यवस्थाको विधानले, विधिले सिकाएको कुरा व्यवहारमा गर्नुपर्छ भनेर जे सिकाएको थियो, जे देखाएको थियो, जे अर्थ लगाएको थियो, त्यस्तो कामहरू चाहिँ तिनीहरू गर्दैनथे। जस्तै न्याय गर्ने, दया गर्ने, विश्वास गर्ने, क्षमा गर्ने कामहरू चाहिँ तिनीहरूले गरेनन्, हो कि? जो परमेश्वरको व्यवस्था थियो, अर्थात् परमेश्वरको व्यवस्थामा भएको विधिहरू जम्मै गर्ने, तर विधिले देखाउने व्यवहारको कामहरू कुनै नगर्ने। त्यसो हुँदाखेरि परमेश्वरले योजना गरेको, सोचेको, उहाँले चाहेको कुरा, उहाँको इच्छाको कुराहरू इस्रायलमा भइरहेको थिएन। हामीले पुरानो नियममा पढ्दा यतिसम्म थाहा पाउँछौँ, परमेश्वरले के भन्नुभएको छ? हेर, यी मानिसहरूको हुल आइरहेछ, कसैले गएर मेरो मन्दिरको भित्रपट्टिको ठुलो ढोका लगाइदिए त हुन्थ्यो। यिनीहरूले मेरो निम्ति बालेको धुपले मेरो नाकको पोरा पनि पहराइसकेको छ। यी मानिसहरू त लुटाहरू हुन्, हत्याराहरू हुन्। यिनलाई कसैले मेरो मन्दिरको भित्र जानबाट रोके त हुन्थ्यो भन्ने वचनहरू हामीले पुरानो नियममा पाउँछौँ। त्यस्तो लेखिएको छ। अर्थात् ती मानिसका हुलहरू विधि गर्ने समयमा, बलिदान चढाउने समयमा, मन्दिर जाने समयमा इस्राएलीहरू गएर ती कामहरू गर्थे। त्यो जम्मै विधिको काम थियो। तर तिनको व्यवहारले, शासकहरूको व्यवहारले, धर्म सिकाउने मान्छेहरूको व्यवहारले मानिसहरूको जीवनमा उन्नति, प्रगति, उत्साह, सिप र क्षमताको विकास यस्तो केही भइरहेको थिएन। तर उनीहरूले व्यवस्थामा लेखेको सबै नियमहरू लगाउँथे, आफैले पालन गर्दैनथे, अनि जनताहरूले चाहिँ ती नियमहरूको गह्रौँ बोझ बोक्नु पर्थ्यो, अनि जसरी भए पनि उनीहरू त्यसमा दबिनु पर्थ्यो। अनि येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ भन्दाखेरि, येशू ख्रीष्ट हुनुभएको समयमा ती त्यहाँका इस्राएलका जान्ने मान्छे अगुवाहरूले के भन्थे? तिनीहरूले परमेश्वरको पुस्तकमा उत्पत्तिदेखि मलाकीसम्मको कुराहरू पढेको हुन्थ्यो, अनि पुरानो समयमा इस्राएलमा भएको घटनाहरू पनि उनीहरूलाई थाहा थियो। अनि तिनीहरूले यस्तो भन्थे, हेर, हामी भए ता यो पुरानो समयमा हाम्रा पुर्खाहरूले परमेश्वरको विरुद्ध, उहाँको इच्छाको विरुद्ध जस्तो व्यवहार गरे, काम गरे, अनि परमेश्वरको इच्छालाई बुझ्न सकेनन् र एकलौटी व्यवहार गरे। यदि हामी हुन्थ्यौँ भने त्यस्तो गर्ने थियौँ भनेर इस्राएलका धर्मगुरुहरूले, इस्राएलका शास्त्रीहरूले, समाजका अगुवाहरूले ती कुराहरू भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले यस्तो टिप्पणी गर्नुभएको हामीलाई थाहा छ, यी मानिसहरू, तिमीहरू जो यो कुरा गरिरहेछौ, यो कुरा गरेर तिमीहरू आफ्नो पुर्खाहरूलाई पनि दोष लगाइरहेछौ, र तिमीहरूले पुर्खाहरूलाई दोष लगाउँदै गर्दा तिमीहरू आफै परमेश्वरको अगमवक्ताहरू, परमेश्वरको जनहरू, धार्मिकताको मार्गमा हिँड्नेहरूलाई नाश गर्ने, मार्ने, हत्याराहरूकै हामी सन्तान हौँ भन्ने कुराको प्रमाण पनि तिमीहरू दिइरहेको छौ भनेर येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ। अब यो चाहिँ के हो? महासङ्कष्टको पृष्ठभूमि हो। तपाईले यो पुस्तक मत्ती 23 अध्यायको 1 देखि 36 पदसम्म पढ्नुभयो भने अझै प्रशस्त गरेर तपाईले त्यहाँ बुझ्न सक्नुहुन्छ। यो कुरा मानिसहरूको व्यवस्थामा लेखिएको जो विधिहरू, नियमहरू, नियमावलीहरू छ, जुन कुरालाई राज्यले लगाउनु पर्छ, राज्यले काममा लगाउँछ,
त्यसको सम्बन्धमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ त्यहाँनिर भन्दाखेरि तिमीहरूले आफ्नो राज्य शक्तिको प्रयोग गरेर संयन्त्रको प्रयोग गरेर प्रशासन प्रहरी सेनाको प्रयोग गरेर अनि धार्मिक मानिसहरूको प्रयोग गरेर तिमीहरूले जनताको निम्ति त भुसुना पनि चाल्छौ। कसैले सानो गल्ती गरेको छ कि त्यसलाई सबै निर्कल तिमीहरू गर्छौ, तर ऊँटलाई चाहिँ निलिहाल्दछौ। भन्नुको अर्थ देशमा बसेका सामान्य मानिसहरू, निमुखाहरू, न्यून अवस्था भएका मानिसहरूले गरेको चाहिँ सानो सानो गल्तीहरू पनि के हुने, सबै देशको शासन व्यवस्थाले निर्क्योल गर्ने, छलफल गर्ने, त्यसलाई न्यायमा ल्याउने। तर सत्तामा भएका, माथिल्लो तहमा भएका ठुला मानिसहरूले चाहिँ ठुला ठुला कामहरू, ठुला ठुला अपराधहरू, ठुला गल्तीहरू गर्यो भने पनि उनलाई केही नहुने। यस सम्बन्धमा प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन यही हो, भुसुना चाहिँ तिमीहरू राम्ररी चाल्दछौ, तर ऊँटलाई चाहिँ निलिहाल्छ। तर तिमीहरूले त व्यवस्थामा लेखिए अनुसार न्यायको काम गर्नुपर्ने थियो, दयाको काम गर्नुपर्ने थियो, क्षमाको काम गर्नुपर्ने थियो, मानिसहरूको उन्नति र प्रगति हुने, मानिसहरूको क्षमता विकास हुने, मानिसहरूको भलाइ हुने काम पो गर्नुपर्ने थियो। तिमीहरूले त आफ्नो नियम कानुनहरू बनाएर मानिसलाई दल्ने, नियन्त्रण गर्ने, उनीहरूबाट लिने कुरा मात्रै गरिरहेको छौ। यो चाहिँ के थियो? व्यवस्थाको काम थियो। अर्थात् कुनै पनि देशमा मानिसहरू हुन्छन्, सरकार हुन्छ, विधान हुन्छ, नियम कानुन हुन्छ, प्रशासन हुन्छ। इस्रायलमा पनि त्यो थियो र त्यहाँ चाहिँ असल काम भएको थिएन। अब अहिले हामीले जे कुराहरूको चर्चा गर्यौं त्यो कुरा के इस्रायल देशमा मात्रै थियो त? मत्तीको पुस्तक 23 अध्यायको 1 पददेखि 36 पदसम्म लेखिएको कुराहरू इजरायलमा मात्रै भएको हो त? त्यो चाहिँ होइन प्रिय। इजरायल चाहिँ के हो? एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति र एउटा के हो? राष्ट्र हो। अनि इजरायल किन बनियो भन्दा पृथ्वीमा एउटा जाति, भाषा, धर्म र राष्ट्र हुन आवश्यक संख्यामा थपियोस् भनेर होइन। पृथ्वीमा जति देशहरू थिए, जति जाति, भाषा, धर्म, संस्कृति थियो, त्यो सबै देशहरूको निम्ति, सबै राष्ट्रहरूको निम्ति परमेश्वर के हुनुहुन्छ, को हुनुहुन्छ र धार्मिकता के हो, व्यवस्था के हो भनेर पृथ्वीमा भएका सबै देशहरूले थाहा पाउन्, जानुन् भनेर उदाहरणको निम्ति, सुसमाचारको निम्ति परमेश्वरले इस्रायलको स्थापना गर्नुभएको। हामी सबैलाई थाहा छ इस्रायलको स्थापना अर्कै जाति, अर्कै भाषा, अर्कै देशमा बस्ने छोराछोरी नभएको 75 वर्षको उमेर पुगिसकेको एउटा बुढो मान्छेलाई परमेश्वरले बोलाउनु भयो अनि त्यो अब्राहमबाट इस्रायल देश बनियो। अनि धेरै हजारौं वर्षको लामो इतिहासमा साँचो परमेश्वर को हुनुहुन्छ, परमेश्वरको इच्छा चाहिँ प्रत्येक व्यक्ति, परिवार, समुदाय, राष्ट्रको निम्ति के छ भन्ने कुराको उदाहरण दिन परमेश्वरले आफ्नो कृपा, अनुग्रहद्वारा, आफ्नो शक्तिद्वारा इस्रायललाई बनाउनु भयो। तर इस्रायलबाट त्यो कुरा हुनु आएन। इस्रायलबाट जब त्यो कुरा हुनु आएन भने हेर्नुहोस्, यसुले एकचोटि एउटा उखान भन्नुभएको थियो, कुनै व्यक्तिले 2 जना मध्ये 1 जनालाई 50 रुपैयाँ ऋण दिएको हुन्छ अनि अर्कोलाई 500 दिएको हुन्छ। अनि त्यो व्यक्तिले एक दिन 50 रुपैयाँ लिनेलाई र 500 लिने दुवैलाई छुटकारा दिनुभयो। त्यो व्यक्तिलाई रुपैयाँ पैसा फिर्ता गर्नु परेन। अब तिमीहरू भन त 50 रुपैयाँ लिनेले त्यो पैसा दिने व्यक्तिलाई, त्यो मालिकलाई धेरै धन्यवाद दिन्छ कि 500 लिने मान्छेले धेरै धन्यवाद दिन्छ होला?
अनि मान्छेले भने प्रभु जसले 500 लिएर दिनु नपर्ने भएको छ उसैले धेरै धन्यवाद दिन्छ। इस्रायल जब परमेश्वरबाट एक व्यक्तिबाट बनिएर परमेश्वरको यति धेरै कृपा त्यो जाति त्यो देशमा छ भने निश्चय नै परमेश्वरले तिनीहरूबाट धेरै कुराको माग गर्नुहुन्छ। त्यसो भएको हुँदा यो इस्रायल परमेश्वरको धार्मिकताको एउटा उदाहरण, व्यवस्थाको एउटा उदाहरण, राष्ट्रको उदाहरण अनि जीवित परमेश्वरको एउटा उदाहरण हुनुपर्नेमा इस्रायल त्यो नभएको हुनाले परमेश्वरले इस्रायलको पापको कारण, अनाज्ञाकारिताको कारण, विद्रोहीपनको कारण इस्रायलको विरुद्धमा सङ्कष्टहरू पनि हुन आयो। अब म तपाईलाई येशूले गर्नुभएको पहिलो अगमबाणीको बारेमा केही बताउँछु। म त्यतातर्फ तपाईहरुलाई लान चाहन्छु। येशूले बताउनु भएको पहिलो अगमबाणी चाहिँ मानविकी सङ्कष्ट सम्बन्धी थियो। मानविकी सङ्कष्ट भनेको मानिसहरुमाथि, मानिसको विचारमाथि, मानिसको व्यवस्थामाथि आइपर्ने अप्ठेरो, खेदो, सतावट। अनि येशूको पहिलो अगमबाणी मत्ती 23 अध्यायको 34 पदमा लेखिएको छ। मत्ती 23 अध्यायको 34 पद। यहाँ यस्तो भनेको छ, यसकारण म तिमीहरूका अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्री पठाउँछु। तिनीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाँग्नेछौ र कतिजनालाई आफ्ना सभाघरहरूमा कोर्रा लगाउनेछौ र सहर सहर हुँदो सताउनेछौ। येशू ख्रीष्टले बोल्नु भएको यो पहिलो अगमबाणी थियो। अनि यसमा तिमीहरू भनेको विश्वासीहरू, जसले येशूलाई विश्वास गर्छन्, परमेश्वरलाई साँचो हृदयले पछ्याउँछन्, तिनीहरूमाथि एउटा सङ्कष्ट, अप्ठेरो परिस्थिति, चुनौती, दुःख, मृत्यु आइपर्छ भनेर येशूले अगमबाणी दिनुभयो। हामीलाई थाहा छ यो अगमबाणी कहिले पूरा भयो होला? विचार गर्नुस् त। येशूको जीवनकालपछि लगत्तै यो अवस्था इस्रायलमाथि हुन आयो। येशूका चेलाहरू, येशूका प्रेरितहरू माथि सरकारले दमन गर्यो अनि उनीहरू चारैतिर भागेर गए। यरुसलेमबाट चारैतिर उनीहरू छरिए। अनि त्यति मात्रै होइन, जति जति येशूको विश्वासीहरू संसारको अरू देशहरू, जातिहरूमा फैलिँदै गए, सुसमाचार सुनाउँदै गए, त्यो समयदेखि आजको दिनसम्म येशूको सुसमाचारको सेवा गर्नेहरूमाथि खेदो, सतावट र दुःख आइपरेको कुरा हामी सबैले जान्दछौँ। पृथ्वीको सबै देशमा, सबै सहरमा, सबै गाउँमा प्रभु येशू ख्रीष्टले बोल्नु भएको पहिलो अगमबाणीमा भएको कुरा हुन आइरहेको छ, हो कि? अब येशू ख्रीष्टले दोस्रो अगमबाणी पनि बोल्नुभयो। येशू ख्रीष्टको दोस्रो अगमबाणी मत्तीको पुस्तक 23 अध्यायको 37 पददेखि 38 पदसम्म छ। 37 पददेखि 38 पदसम्म। त्यहाँ म पढेर सुनाउँ कि? यहाँ यस्तो लेखेको छ, ए यरुसलेम, ए यरुसलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुकुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरै पल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छाडिएको छ। यो चाहिँ येशूको दोस्रो अगमबाणी हो। यो अगमबाणीले यरुसलेम सहर अर्थात् इस्रायल राष्ट्रको नाशको संकेत दिन्छ, हो कि? 37-38 मा के भनेको छ? कति प्रयत्न गरियो इस्रायलका मानिसहरूलाई परमेश्वर बाबु तर्फको फर्काउनको निम्ति,
कति प्रयत्न गरियो, कति कामहरू गरियो, कति गवाईहरू दियो, साक्षीहरू दियो। येशू ख्रीष्टले कति अचम्मको कामहरू गर्नुभयो, सामर्थ्यको कामहरू गर्नुभयो, सभाघरहरूमा अनि व्यक्तिगत घरहरूमा, मन्दिरमा अनि खुला चौरहरूमा गएर येशू ख्रीष्टले परमेश्वरको राज्य आएको छ, पश्चाताप गर, परमेश्वरको पुत्रलाई विश्वास गर भनेर उहाँले कति शिक्षाहरू दिनुभयो र उहाँले आफ्नो निजी जीवनबाट कैयौं कामहरू गर्नुभयो जसले चाहिँ परमेश्वरको राज्य आएको छ भन्ने कुराहरूको प्रमाण दिन्थ्यो। तर पनि यरुशलेम त्यहाँका मानिसहरूले उहाँलाई विश्वास गरेनन्। तब प्रभुले यो कुरा भन्नुभयो, यसमा के भनिएको छ, हे यरुशलेम तिमीहरूको घर उजाड पारिएको छ। अर्थात् इजरायल एउटा देश, एउटा राष्ट्रमाथि अब प्रहार हुँदैछ, नाश हुँदैछ। महासङ्कष्ट किन आउँछ भन्दाखेरि परमेश्वरको आज्ञा पालन नहुँदाखेरि त्यसको परिणामहरू आएको। महासङ्कष्ट किन आउँछ? परमेश्वरलाई पृथ्वीवासीहरूलाई दुःख दिने इच्छा भएको हुनाले होइन, तर पृथ्वीवासीहरूले परमेश्वरको इच्छाको विरुद्धमा कार्य गरेको हुनाले त्यो महासङ्कष्ट आउँछ। हो कि? बाइबलमा के भनेको छ? व्यवस्था नभए त पापको गन्ती हुने थिएन। यदि परमेश्वरले पृथ्वीको देश देश, जाति जाति, राष्ट्र राष्ट्रलाई त्यो देश कसरी चल्नुपर्छ भनेर व्यवस्था नदिनु भएको भए त त्यो व्यवस्थाको उल्लङ्घन हुँदा पाप नगनिने नि। जब पाप गनियो भने त्यसले केही खराब कुराहरू जन्माउँछ नै जन्माउँछ। हो कि होइन? जस्तो हामी खाना पकाउँछौँ, अचेल हामी प्रेसर कुकरमा खाना पकाउँछौँ। प्रेसर कुकरमा खाना पकाउँदाखेरि कति सिटी लाग्नुपर्छ भन्ने हामीलाई थाहा छ। जति सिटी लागोस् केही छैन भनेर तपाईँ आँगनतिर, बारीतिर, सडकतिर निस्केर मान्छेसँग गफ गरेर भरै फर्किनु भयो भने के हुन्छ? धेरै सिटी लागिसकेको हुन्छ, तपाईले खाना पाउनुहुन्न, त्यो डढिसकेको हुन्छ, होइन? अनि त्यो झन्नै पहिला चामल लगाएको थियो, फेरि त्यो कडा भएर चामलमा परिणत भइसकेको हुन्छ। त्यस्तै व्यवस्थामा भनिएको कुरा मानिसहरूले नगर्दा त्यसले परिणाम निकाल्छ। अब येशू ख्रीष्टले के भन्नुभयो? यो यरुशलेम तेरो घर उजाड पारिएको छ। यो एउटा अगमबाणी हो। अब यो अगमबाणी कहिले पुरा हुन आयो? त्यो पनि हाम्रो बाइबलमा छ। मत्ती 24 अध्यायको 1 देखि 2 पदसम्म हामी हेरौँ, त्यहाँ यसको प्रसङ्ग छ। त्यहाँ यस्तो छ, येशू ख्रीष्टले जब मत्ती 23 अध्यायको 37 र 38 पदको कुरा मानिसहरूलाई सुनाउनु भयो नि, अनि यो कुरा चाहिँ येशू ख्रीष्टले यरुशलेममा भएको मन्दिरमा बसेर मन्दिरको पुजारीहरू, अगमवक्ताहरू, शास्त्रीहरू, फरिसीहरू र सामान्य जनताहरू सबैलाई ठुलो सभामा सुनाउनु भएको थियो। जब यो कुरा सुनाइसक्नुभयो, शिक्षा दिनुभयो, अनि उहाँ अब त्यो मन्दिरबाट निस्केर जान आँट्नुभयो। बाहिर जाँदाखेरि चेलाहरू आएर के भने, हेर्नुहोस् गुरुज्यू, यो मन्दिर जो हेरोद राजाको समयमा पुनर्निर्माण गरियो अनि जो हाम्रो पुर्खा सोलोमनले बनाउनु भयो, यो मन्दिरको बुर्जाहरू हेर्नुहोस् न, कति राम्रो छ, कस्तो बुट्टाहरू कुँदिएको छ, यसको स्तम्भहरू कति सुन्दर छ, यसको भित्ताहरू कति मजबुत छ भनेर जब येशूलाई उहाँका चेलाहरूले त्यो मन्दिरको कारिगरी, सुन्दरता अनि त्यहाँ भएको बुट्टाहरूको बारेमा भन्न थाले, कुरा गर्न थाले, येशूलाई हेर्नुहोस् भनेर आग्रह गर्न थाले, तब येशूले के भन्नुभयो थाहा छ? जो मत्ती 24 को 1 र 2 पदमा लेखिएको छ, त्यहाँ यसो भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरी यसको जग समेत भत्काएर फालिनेछ। त्योभन्दा अगाडि येशूले के भन्नुभएको थियो? हे यरुशलेम तिमीहरूको घर उजाड पारिएको छ।
अनि फेरि येशूले के भन्नुभयो? साँच्चै म तिमीहरूलाई भन्दछु, यो मन्दिरमा भएको जति पनि जगहरू छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने गरी यसलाई फालिनेछ। यो येशूले बोल्नु भएको दोस्रो अगमबाणी थियो, हो कि दोस्रो पटकको अगमबाणी थियो। यो अगमबाणीमा तपाईले के पाउँदै हुनुहुन्छ भन्दा अन्त्यको समयमा हुन आउने दुःख कष्टहरू पाउँदै हुनुहुन्छ। यो अगमबाणी कहिले पुरा हुन आयो? सन् 70 मा, ईस्वी सन् 70 मा रोमीहरू आए। रोमी साम्राज्य आएर इजरायलमाथि आक्रमण गर्यो। त्यतिखेर रोमीहरूको साम्राज्य चारैतिर फैलेर गइरहेको थियो। कहाँसम्म भने हाम्रो छिमेकी देश भारतसम्म रोमनले कब्जा गरेको थियो। अनि इजरायल पनि कब्जा गर्यो। अनि इजरायल कब्जा गरेपछि परमेश्वरको मन्दिरलाई भत्काइदियो। त्यहाँको जग समेत भत्केर गयो। अनि सन् 70 मा यो घटना घट्यो। अनि 70 भरि 71 भरि 72, 70 देखि सन् 72 भित्र इजरायलमा जति इजरायलीहरू थिए, यहुदीहरू थिए, ती सबै निष्कासित भए। तिनीहरू संसारभरि छरिए। हाम्रो देश नेपालमा त यहुदी आएर बसेको मलाई थाहा छैन, तर भारतको मुम्बईमा समेत यहुदीहरू आएर बसे। यो भयो। येशूले के भन्नुभएको थियो? हे यरुसलेम, तिमीहरूको घर उजाड भएको छ। अनि यो अगमबाणी सन् 70 र 72 को बीचमा भयो। इस्राएलीहरू संसारभरि छरिए। मैले यो कुरा चाहिँ धेरै मात्रामा बुझियोस् भनेर हाम्रो पेनियल क्रिस्चियन मिनिस्ट्रीको युट्युबमा पवित्र सहर यरुसलेम भन्ने शीर्षकमा जो सन्देश दिएको छ, त्यसमा तपाईहरुले यो सम्बन्धी धेरै चर्चाहरू गरिएको विवरणहरू भएको पाउनुहुन्छ। म अहिले त्यता जाँदिन। अब हामीले स्मरण गर्नुपर्ने र बुझ्नुपर्ने तथ्य कुरा के हो, त्यसतर्फ म तपाईलाई लान चाहन्छु। हामी के को चर्चा गर्दैछौं भन्दा अन्त्यको दिनको सम्बन्धमा बाइबलमा परमेश्वरले दिनुभएको वचनहरू र त्यो वचनलाई पढेर हामीले बुझ्ने सम्बन्धमा भन्दैछु है, हो कि? अब म तपाईलाई एउटा परमेश्वरको वचन बुझाउन चाहन्छु। मत्ती 23 अध्यायको 35 देखि 36 पदसम्म तपाईले पढ्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि त्यहाँ येशू ख्रीष्टले भन्नुभएको छ। म अलिकति पढौं कि जस्तो लाग्यो, यो धेरै महत्त्वपूर्ण छ। म पढ्दैछु। पृथ्वीमा बगाइएको सब धर्मीजनको रगत, निर्दोष हाबिलको रगतदेखि लिएर बेरेक्याका छोरा जकरियाको रगतसम्म, जसलाई तिमीहरूले पवित्र स्थान र वेदीका बीचमा हत्या गर्यौ, सो तिमीहरूकै टाउकामा पर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा यसै पुस्तामाथि आइपर्नेछन्। भन्नुको अर्थ निर्दोष हाबिलको रगत। हेर्नुहोस्, हाबिलको रगत भनेपछि हामी कहाँ पुग्यौं? महासंकष्ट पृथ्वीको जाति र राष्ट्रहरूमाथि किन आउने रहेछ? अनि अहिले हामीले हेरेको अगमबाणीमा हामीले कुरो बुझिसक्यौं। सन् 70 मा चाहिँ यरुसलेम सहर इस्रायल ध्वस्त भयो। विदेशीहरूले आक्रमण गरे र इजरायलमा बस्ने सबै इस्राएलीहरू संसारभरि छरिए। युरोप, अफ्रिका अनि एसियाको देशहरू, अमेरिकामा तिनीहरू छरिए। किन यो भयो भन्दाखेरि प्रभुले के भन्नुभयो? निर्दोष हाबिलको रगतदेखि, हो कि? त्यो समयदेखि परमेश्वरको व्यवस्था पालन नगरिएको कारण परमेश्वर
को व्यवस्थाको विरुद्धमा मानिसहरूले गरेको कामको कारण त्यसले उत्पन्न गरेको पिलोहरू, पापले जन्माएको पिलो, त्यो पिलोको कारण यो महासङ्कष्ट आइरहेछ। अहिले हामीले येशूको वचनबाट यो कुरा प्रष्ट भयौं। अब निर्दोष हाबिलको रगत भनेपछि के हो? किराँतहरूको धर्ममा म राईको छोरा हुँ, म किराँती हुँ, हो कि मलाई राईहरूको किराँतहरूको पुरानो पुस्तक जो मुन्धुम हो त्यसको कुरा मलाई याद छ। बाइबलमा भनेको छ परमेश्वरले भाग भाग गरेर जाति जाति र ठाउँ ठाउँका मानिसहरूसँग बोल्नुभयो। परमेश्वरले दिएको व्यवस्था, वचन, चलनको कुराहरू जो बाइबलमा छ, किराँतहरूले प्रयोग गर्ने मुन्धुम पुस्तकमा कति छ। बाइबलमा पहिलो पुरुष आदम र स्त्री हब्बा भनेर हामी भन्छौं नि, मुन्धुममा किराँत भाषामा पहिलो पुरुष पारुहाङ, पहिलो स्त्री सुम्निमा भनेर भनिएको छ। त्यो जमानादेखि हेर्नुहोस्, अब पूर्वीय दर्शनमा त्यस्तै अरू होला। मैले मध्य पूर्वमा भएको प्राचीन देशहरूको अध्ययन गरेको थिएँ। त्यहाँ पनि दुईटा देवता देवीको उल्लेख गरिएको छ, अनि त्यहाँ एउटा पुरुष छ, एउटा स्त्री छ। त्यो समयदेखि मानिसहरूले गरेको कारिताले जन्माएको कुरो चाहिँ के हो? हामीले भोगिरहेको समयको महासङ्कष्ट। म तपाईलाई अलिकति समय भनिदिइहालौँ। बितेको समयदेखि भनेर यहाँ प्रभुले भन्नुभयो नि, त्यो बितेको समय भनेको कति? अस्ति पनि मैले तपाईलाई बताएँ, हाम्रो पृथ्वी चाहिँ 2020 सम्ममा मानिसको इतिहास, पहिलो मानिस जन्मेदेखि आजसम्म 3 लाख वर्ष भइसक्यो, त्योभन्दा बढी भयो। भनेको बितेको समय भनेको 2,97,080 वर्ष पहिले, यूहन्ना र येशू ख्रीष्ट आउनुभन्दा अगाडि। जब येशूले भन्नुभयो बितेको समयदेखि भनेपछि बितेको समय येशूको समयमा चाहिँ कति हुन्थ्यो? 2,97,080 वर्ष हुन्थ्यो। चाहे जे पनि होस्, येशूले बोल्नुभएको वचनहरूबाट हामी थाहा गर्छौं सङ्कष्ट चाहिँ मानिसहरूको कारण नै आएको छ। अब हेर्नुहोस्, जब येशू ख्रीष्टको मृत्यु, गडाई र स्वर्गारोहण भयो, अनि त्यसपछि उहाँको चेलाहरू, 12 जना चेलाहरू, अरू कैयौं चेलाहरू, हामीले नाम नजानेको चेलाहरू, विश्वासीहरू विभिन्न ठाउँमा सताइए, मारिए। यदि येशू ख्रीष्टको 12 जना चेलाहरूको मात्रै हामीले कुरा गर्ने हो भने येशू ख्रीष्टको 12 जना चेलाहरू कोही पनि स्वाभाविक मृत्यु मरेनन्। कुनै न कुनै ठाउँमा, कुनै न कुनै देशमा, कुनै न कुनै जातिहरूले, कुनै न कुनै सरकारहरूले दमन गरेको कारण, उनीहरूले उत्पीडन गरेको कारण, अपराधी घोषित गरेको कारण, जेलमा राखेको कारण, सजाय दिएको कारण 12 चेलाहरूको मृत्यु भयो। यसको अर्थ के हो भन्दाखेरि येशूको पुनः आगमन पछि मात्रै महासङ्कष्टको समय आउँछ भनेर हामीले जुन शिक्षा पाइरहेका थियौं, जुन हामीले सिद्धान्त बनाएको थियौं, जुन वचनहरू पढ्दाखेरि त्यसरी बुझ्थ्यौं, त्यो उपयुक्त होइन भन्ने कुरा हो। अन्त्यको समय चाहिँ यूहन्ना र येशू ख्रीष्टको समयदेखि नै हुँदै आइरहेको छ, र सङ्कष्टको समयहरू पनि समय चक्रमा चल्दै गइरहेको छ। र अहिले यो सन् 2020मा अनि अब आउने समयहरूमा हामीले यदि संसारमा भएको शिक्षा, विज्ञान र प्रविधिको हिसाबमा अब कस्तो समयहरू आउँछ भनेर हेर्ने हो भने पनि त्यहाँ भएका ज्ञान पाएका, परमेश्वरको ज्ञान पाएका वैज्ञानिकहरू, प्राविधिकहरू, विषय विज्ञहरूले आफ्नो क्षेत्रमा असन्तुलित समयहरू आउँछ भनेर भनिरहेको छ।
मौसममा परिवर्तन आउँछ भनेर भनिरहेको छ। हो कि संयुक्त राष्ट्र सङ्घले मौसम परिवर्तनलाई मानव सभ्यताको सबैभन्दा ठुलो चुनौती हो, सङ्कष्ट हो भनेर भनिरहेको छ। अर्थात् परमेश्वरले को वचनमा भएको कुराहरू नै मानिसहरूले थाहा पाएको क्षेत्रहरूमा पनि हुन्छ, त्योभन्दा अलग कुरा हुन आउँदैन। यसको अर्थ अहिले हामी बाँचिरहेको विश्वासीहरूले जब येशू ख्रीष्ट आउनुहुन्छ तब हामी उठाएर लगिनेछौँ र महासङ्कष्टमा हुने मौसमको चुनौती, राष्ट्र बीचको चुनौती, अनि आकाशबाट पिण्डहरू झर्ने कुराको चुनौती हामीले भोग्नु पर्दैन, महामारीको चुनौती भोग्नु पर्दैन, किनभने हामी त प्रभुका जनहरू हौँ, आकाशमा उठाइ लगिहाल्छौँ। तर छोडिनेहरूले मात्रै त्यो आपद विपद भोग्छन् भन्ने जुन किसिमको बुझाइ थियो, त्यो बुझाइ चाहिँ हामी आफैले बनाएको बुझाइ रहेछ। परमेश्वरले येशू ख्रीष्टले बोल्नु भएको मलाकीको पुस्तकले देखाएको कुरा चाहिँ होइन रहेछ, हो कि? तर समय बित्दै जाँदा हामीले यी कुराहरू बुझ्न सक्यौं। परमेश्वरलाई धन्यवाद होस्। यसो त हामीले हेर्यौं भने अन्त्यको दिनको चिन्ह र सङ्कष्टहरूको बारेमा संक्षेपमा येशू ख्रीष्टले प्रशस्त बताउनु भएको छ। मत्ती 24 अध्यायको 1 पददेखि 51 सम्म, मर्कुसको पुस्तक 13 अध्यायको 1 देखि 37 पदसम्म, लुकाको पुस्तक 21 अध्यायको 5 पददेखि 38 पदसम्म अन्त्यको दिनको चिन्ह र सङ्कष्टहरूको बारेमा नै उहाँले बताउनु भयो। त्यसो हुँदाखेरि त्यो पुस्तकहरू कृपया तपाईले पढ्नु होला। त्यहाँ अन्त्यको दिनको चिन्ह र सङ्कष्टहरूको सम्बन्धमा छ। म तपाईलाई बुझाइमा प्रष्ट होस् भनेर महासङ्कष्टमा के पर्छ भन्ने कुरा एकचोटि दोहोऱ्याएर आजको यो हाम्रो बाइबल पढाइलाई यही राख्न चाहन्छु। महासङ्कष्टमा के पर्छ त? येशू ख्रीष्टले मत्तीको पुस्तक 24 अध्यायको 1 पददेखि जो 51 पदसम्म वचन बोल्नु भएको छ नि, त्यसमा के पर्छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ कि भनेर म तपाईलाई भन्न चाहन्छु। 1 नम्बरमा पर्छ मानविकी प्रणालीमा सङ्कष्ट आउँछ। त्यो भनेको के हो? राष्ट्रहरू, देशहरू, तिनको सम्बन्ध र तिनको बीचमा हुने समस्या। 2 नम्बरमा पर्छ प्राकृतिक प्रकोप। प्राकृतिक प्रकोप भनेको विपत्तिहरू, मौसम परिवर्तन, भूकम्प, ज्वालामुखी, सुनामी, बाढी, पहिरो, सूर्यको ताप, यो कुराहरू पर्छ। र महामारी, रोग, व्याधि, हैजा, यी सबै प्राकृतिक कुराहरूमा पर्छन्। अब 3 नम्बरमा के पर्छ भन्दाखेरि ख्रीष्ट विरोधी मण्डलीमाथि सतावट। ख्रीष्ट विरोधीको प्रकटीकरण अनि मण्डलीमाथिको सतावट अथवा झुटा ख्रीष्टहरू 4 नम्बरमा पर्छन्। 5 नम्बरमा के पर्छ? मण्डली र विश्वासमा विचलन। मण्डली र विश्वासमा विचलन चाहिँ 20औं शताब्दी, 21औं शताब्दी, सायद 22औं शताब्दीमा हामी बाँचिरहेको समयमा, आउने शताब्दीमा धेरै नै हुन आउँछ। 19औं शताब्दीमा मण्डलीमा विचलन धेरै थियो। अहिले 20औं शताब्दी अनि 21औं शताब्दीमा पनि धेरै नै विचलन आइरहेको छ। यसो भएको हुनाले महासङ्कष्टमा यो कुराहरू पर्छन्, जुन कुरा येशू ख्रीष्टले मत्ती 24 अध्यायको 1 देखि 51 पदसम्म बताउनु भएको छ। तपाईले ती कुराहरू हेर्नुहोस् र तपाईले यी कुराहरू त्यहाँ भएको पाउनुहुनेछ। अब म अर्को समयमा अघि मैले बताएको मध्ये मानविकी प्रणालीमा के सङ्कष्टहरू आउँछ भन्ने कुरा अर्को कक्षामा बताउन चाहन्छु। मानविकी प्रणाली भनेको चाहिँ के हो भन्दा
पृथ्वीमा भएका 203 देशहरू मानविकी प्रणालीको सङ्कट भनेको त्यो हो। अनि ती देशमा भएको राजनैतिक व्यवस्था, त्यो देशमा भएको परमेश्वर प्रतिको व्यवस्था, यी कुराहरूको बारेमा प्रभु येशू ख्रीष्टले जस्तो सङ्कष्ट आउँछ भनेर भन्नुभयो। अनि येशू ख्रीष्टको समय पछिदेखि नै ती सङ्कष्टहरू, त्यो महासङ्कष्टहरू आयो। आजलाई अहिले करिब 1 घण्टा जस्तो समय भइसकेको हुनाले हामी यसलाई यही नै अन्त्य गर्नेछौँ। आउनुहोस्, तपाईहरुमध्ये कोही प्रभुका जनले प्रार्थना गर्न चाहनुहुन्छ भने छोटो प्रार्थना गरिदिनु होला। तपाई कोही प्रार्थना गर्न चाहनुहुन्छ, सबको त्यो म्युट खोल्नु। कोही प्रार्थना गर्न चाहनुहुन्छ यस विषयमा, छोटो प्रार्थना गर्नुस् अनि हामी अन्त्य गर्नेछौँ। र त्यसपछि जो तपाईहरु जुम नेटवर्कमा हुनुहुन्छ, मसँग एकछिन कुरा गर्न चाहनुहुन्छ भने बस्न सक्नुहुन्छ। म एकछिन समय उपलब्ध गराउँछु। अनि जो दाजुभाइहरू, विश्वासी जनहरू, अगुवा पास्टरज्यूहरू, गुरुबाहरू जो मोबाइलमा हुनुहुन्छ, उहाँहरूसँग फेरि यसपछि भेट हुँदैन होला। प्रार्थना गर्नुहुन्छ कसैले? हुन्छ, म गरिदिन्छु पास्टर भाइ। ल, धन्यवाद पवित्र परमेश्वर पिता, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि जुन वचन प्रभु आज हामीहरूको निम्ति प्रभु तपाईँ बोल्नु भएको छ, अनि साँच्चै तपाईँको वचन अनुसार हामी जिउनको निम्ति हामी सबैलाई प्रभु तपाईँको अनुग्रह, तपाईँको कृपामा हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा प्रभु येशू, अनि साँच्चै अन्तका दिनका चिन्हहरूद्वारा हामी अझै विश्वासमा अघि बढ्दै जान सकेको होस्। धन्यवाद छ प्रभु यो वचनको निम्ति। तपाईँको छोरालाई प्रभु तपाईँले आशिष दिनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन।